हौवा अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। हौवा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा सेवा हौवा नमस्कार। सदाझै हौवा अनलाइन टिभी मार्फत हङकङभित्र न्यात र संग्रह लिएर म खुसी राई उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई भाग 4 वाचन गरेर सुनाउने छु। अस्ति मैले भाग 1, भाग 2 र भाग 3 वाचन गरेर सुनाइसकेको छु र आज म त्यही भाग 3 बाट क्रमशः भाग 4 वाचन गरेर सुनाउने छु। हजुरहरुले एकदमै धेरै मलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यसरी नै माया र हजुरहरुको प्रेरणा मिलिरहोस् यही आशा गर्दछु र हजुरहरुले कस्तो कार्यक्रम चाहनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आज म भाग 3 बाट क्रमशः भाग 4 तर्फ लाग्छु र भाग 3 को अन्तिम शब्द थियो ताङ मार्चको तत्परतामा सबै देखिएपछि हामी म्याक्लेहोङ ट्रेलको दोस्रो खण्ड समाप्न अघि बढ्छौं मा समाप्त गरेको थिए। आज म त्यहीबाट क्रमशः भाग 4 वाचन गर्नेछु। ट्याङ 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 पहरा थर्किने गरी त्यो सानो गाउँतिरबाट घण्टाघरको घण्टी बज्छ। अरे यहाँ पनि मान्छे बस्दो रहेछ अघि, गोमा आश्चर्यले पोखिन्। यहाँको मान्छेले के खान्छ होला? कमला जिज्ञासु भइन्। नेपालमा जस्तै हाट बजार गएर किनेर ल्याउँदा हुन् नि, विमला दिदीले उत्तर दिइन्। हैन, यहाँ त क्रिस्तानीद्वारा सञ्चालित पुनर्जीवन केन्द्र रहेछ। मैले भने त्यो भनेको के हो दाजु? कमलाले सोधिन्। दुर्व्यसनीमा लागेकालाई फेरि मान्छे बनाएर समाजमा घुलमिल गराउने काम यसले गर्छ। सारांशमा मैले भने साइवान सान धमाधम उक्लन थाल्छौं। समुद्र कराएको सुनिन्न, हामी बाहेक पदयात्रीहरू भेटिन्नन्। पहाड कहिले गएको थिइन, पछिको लागि अभ्यास भो। कमलाले शून्यतामा तोडिन्। मलाई त विष्णु पादुकाबाट हिँडेर धनकुटा गएको सम्झना आयो। धरानमा हुर्के बढेकी रविनाले नेपालको पहाडलाई सम्झिन्। कस्तो खालको उकालो हामी चढिरहेका छौं भने एउटा अत्यन्तसँगै अर्को सुरु भइहाल्छ। लाग्छ हङकङका सारा उकालीहरू यति ताती लागेका छन्। घाम भर्खरै डुब्यो, बतास छैन, अनगिन्ती टाकुरा पार गरिसकेका छौं। शरीर पसिनाले नुहाइएको छ। सबै अनुहार र बोलीबाट उकालो नुनिनु नसकिनुको अन्यास झल्कन थालेको छ। हैन, अझै सकिएन उकालो? रबिना सन्किन थालिन्। अब यो भिर काटेपछि उकालो सकिन्छ। चिन्ता मान्नु पर्दैन, बनावटी स्वरमा ढाडस दिन्छु। अब त दाइलाई देख्न साथ भाग्नु पर्ला जस्तो छ। हाइकिङ जानु पर्ने डरले सबै रुन्चे स्वरमा हाँसे। गोमाले यसो भन्दा बल्ल तल्ल उकालो सकिएछ। बायाँपट्टि दूर सन्ध्याकालीन मिरमिरे पोखरीको सानो अंश टल्कन्छ। हे प्रभु, उकालो सक्यो भनेको त अर्को तारे भिरले हाम्रो बाटो छेक्छ। गोरेटो भिरको भुडी हुँदै कुमतर्फ बढेको छ। आशा र म अघि पछि छौं। उनी मेरो ठट्टामा रमाइरहेकी छिन्। बेला बेलामा आमा सम्झिन्छन्। झमक्क साँझ पर्नु अघिको झिनो प्रकाश मात्र बाँकी छ। आकाशमा 6 बजिसकेको हुनुपर्छ। पोथ्रा पोथ्री मुनि अँध्यारो हुन थालेको छ। आशालाई बल्ल आमाको याद आएछ। मम्मी मम्मी कहाँ हुनुहुन्छ? यहाँ छु, आउँदैछु। साँझ पर्दै गएपछि दिदी विमलालाई पनि छोरी आशाको सुर्ताले घेर्न थालेको छ। सबैभन्दा अगाडि आमालाई देखेपछि आशा रोकिन्। उनलाई छोडेर म अघि बढे। कमला, गुमा र रबिना मेरो पछि अन्तिममा आमा छोरी छन्। फेरि पोखरी देखा पर्यो। बाक्लिदो साँझले निल्दै गरेको दूरस्थ झिललाई औलाउँदै भने, होइन अघिकै पोखरी हो र त्यो? दिदीले आश्चर्य मानिन्। हो त, यत्रो डाँडाकाँडा काटेर हामी त पारी चाइनातिरै पो पुगिसकेको जस्तो लाग्थ्यो। दिदीले लागेको कुरा राखिन्। म बोतलको पिठमा रखेको पानी सिद्ध्याउँछु। बेचैनीका साथ म्याप पल्टाउन थाल्छु। तर अँध्यारो हुने देखिन्छ नि। आँखा खोली हेर्दा भएको छ अवस्था। चिन्ता मान्नु पर्दैन, हामी हरायौँ भने ट्रिपल नाइट दबाउनु पर्छ। पुलिस आइहाल्छ। हेलिकप्टर लिएर रेस्क्यु गर्न। हराइनले डरले लगलग कामेका महिलालाई थम्थ्याउँदै भने, खै यहाँ त फोन नै टिप्दैन रहेछ। कहालिँदै रबिना कराइन्। हो त रहेछ। दिदी र गोमा तर्सिए। लौ मार्यो अर्को फसाद। प्रहरी विभागमा सम्पर्क हुन नसकेपछि रेस्क्यु हुने त कुरै आएन। अघि सेलरोटी खाएर यत्रो घुम्नु परेको हो। टाढाको यात्रामा निस्कँदा रोटी नखानु भन्ने आहानै छ नि। क्रोध र भय पीडा एकैसाथ उजागर गर्दै दिदी भुतभुती आइन्।
रुन्चे ध्वनिमा सबै हाँस्दै हाँस्दा आँखाबाट आँसु झरेको दिदीलाई पत्तै भएनछ। आज राति त्यही पास बस्नुपर्छ। अँध्यारोमा आकृति मात्र देखिएको डाँडा टहरोलाई देखाउँदै दिदीले गम्भीर ठट्टा गरिन्। रात परि गो, एकछिन भए पनि बसौँ। रबिनाले भनि नसक्दै लखतरान सबै त्यही टहरोमा बसे। 314 मिटर अग्लो साइवान चुचुरो रहेछ यो। 7 बजेको अँध्यारोमा सबैको अनुहार कालो देखिन्छ। गन्तव्यमा पुगिने हो होइन, पुगे पनि कतिखेर? यो निर्जन भिरमा हराइने पो हो कि? सबैको मनमा जस्तै पिरलो छ अहिले। हत्तपत्त, नर्भस नहुने उत्तेजना र चुनौती मन पराउने मान्छे म सातो हराइजै भएको छु। मैलामा छाएको दुश्चिन्ताले मलाई भित्रभित्र खाइरहेको छ। न खास पनि कसरी, न मान्छे, न बस्ती, न पशुपन्छी, केही नभएको ठाउँमा पुगेका छौँ। मानौ हामी कुनै गुप्त साङ्ग्रिलामा हराइरहेका छौँ। होसियार, बाटो खतरा छ, सावधान साथ हिँड्ने गरिरहँदा अँध्यारोसँग सुरु भएको खुमुरियाउने ओह्रालो सुरु भएको सङ्केत दिन्छु। कता हो? पर्खन हौ। पर अँध्यारोबाट एउटा भयानक रुन्चे स्वर आयो। स्वर रबिनाको थियो। उबट खाटबट भिरमा रबिना पछाडि छोडिन्। यता हौ, बिस्तारै अब आइपुग्न आँट्यो। म अभयदान दिन्छु। यस्तो संवाद भरेसम्म चलिरहन्छ। उकालोमा हातले ओह्रालोमा खुट्टाले छमछाम छुमछुम गर्दै अघि बढिरहेका छौँ। सबैको ताल बडो ठिट लाग्दो छ। दाइ, आइपुग्ने बेला भएन? गोमाले दबेको स्वर निकालिन्। अब धेरै बेर छैन, आइपुग्न आँट्यो। दरिलो स्वर निकाल्ने कोसिस गर्छु। उकालो सकिएछ। तेर्सै गर्दा दायाँतिरको कालो क्षितिजमुनि झिलझिली बिजुली बत्ती देखा पर्छ। रातको प्रथम प्रहरको यो अँध्यारोमा सबैको अनुहार तलको बत्ती झै एकछिन उज्यालो हुन्छ। हे भगवान, शत्रुलाई पनि यस्तो दुःख नपरोस्। हाइकिङ भनेपछि कान समाते अब मैले। यात्रा गलपासो भएपछि अभिशप्त वाक्य कहन थालिन् दिदी। सायद भित्रभित्रै डाको छोडेर रोइन् पनि। कसैको हातमा पनि अघि बाटामा लाछिएका फुलका मुठा छैनन्। सट्टामा मोबाइल फोनमा बत्ती निकाल्न हातहरू व्यस्त रहेको देख्छु। हिँड्दा हिँड्दै एउटा जक्सन जस्तो ठाउँमा पुग्छौँ। मोबाइलको प्रकाशद्वारा दिशा चिन्ह गर्छु। याहु, हा हा हा। अघिदेखि हामीले खोजेको ठाउँ आयो। नो निड टु वरी। 3 बित्ता उफ्रेर म कराएँ। त्यो अँध्यारोमा सबैको अनुहार फेरि एकपटक उज्यालो भयो। मलाई एउटा अझै युद्ध जिते जस्तै हो। निस्पष्ट अँध्यारोमा हामी बायाँ ओह्रालिएको सिमेन्टको खुड्किला झर्न थाल्छौँ। एकछिनमा पक्की गोरेटो सुरु हुन्छ। अहिले त हामी एकै गाँठो भएर हिँडेका छौँ। साइवान रोडमा पुगेपछि गोरेटो सकिन्छ। हाई आइल्यान्ड पोखरीको दुवैपट्टि रोड छन्। दिउँसो हामी हिँडेको चाहिँ दक्षिणपट्टिको रोड हो। यो चाहिँ उत्तरपट्टिको अँध्यारोमा कसैलाई नदेखे पनि बोली चाहिँ सुनिरहेछौँ। मलाई त आज हामी घर पुग्दैनौँ जस्तो लागिरहेथ्यो। अब चाहिँ अलिक ढुक्क भएँ दिदी। एकपटक पहाड जाँदा चिहानपारीको बाटोमा रात परेको थियो। छोरी रजुना काखमा थिए। जेठा जुईले मलाई छोडेर अघि निक्लिए। एक्लै हिँड्दा साह्रै डर लागेको थियो, तर त्योभन्दा धेरै डर अघि हिँड्दा लाग्यो। रबिनाले कहाली लागेको कुरा पोखिन्। मलाई त मेरी छोरी आशाको मात्र साह्रै माया लाग्यो। धन्न कसैलाई चोटपटक लागेन। दिदीले थपिन्। पर कुइनटोमा बत्ती बालेर आएको गाडी देख्यौ? ट्याक्सी रहेछ। हामीले रोक्यौँ, तर भित्र यात्रु रहेछ। त्यही ट्याक्सी एकछिनमा फर्केर आयो। हामी त्यो ट्याक्सीमा चढ्यौँ। सबैले शान्तिको ठुलो सास फेर्यो। एकाध घुम्ती काटेपछि अचानक करिब 60 नागेका एक जोडी वृद्धले हाम्रो गाडीलाई रोके। अफसोस, ट्याक्सी फुल थियो। चालकले एकछिनमा टिप्न आउँछु भनी ट्याक्सी भुइकायो। अभिराम त्रैमासिक भोल नम्बर 3, 2 मे जुन 2001 भनेको छ। क्रमश पृथ्वीको छेउतिर बरालिँदा शीर्षक छ। यात्रा मिति 2027 तारिक नोभेम्बर 2005 बिहान 11:30 हामी साइकुङ टाउन पुग्यौँ। खाजा खाना चिनिया रेस्टुरेन्टमा पस्यौँ। म चाहिँ साइवान भिलेज जाने बस पत्ता लगाउन हिँडेँ। म्याकडोनाल्ड अगाडि छानमान स्ट्रिटमा मानिसको एउटा लाइन देख्छु। साइवान जाने बाटोको लाइन हो यो। लाइनमा उभिएकी एउटी राम्री चिनिया ठिटीलाई सोध्छु। हो त, छोटो उत्तर दिन् उनले। बस कति बजे आइपुग्छ थाहा छैन। हामी खाजा खाएर निस्कँदा त न बस छ न त यात्रु। लाइन बस त आएर पनि गइसकेछ। वाइ चिनिया भाषामा हेल्लो, वाइ चोङ या उमौ पासी वइ साङ वान आ। साइवान जाने बस बाँकी छ कि छैन? म हो इसी आ इकाङ हो सिकान आ। क्षमा पाऊ, अहिले मेरो खाना खाने समय हो। कोही तिन आऊ ताई इ
को पासी आ, त्यसो भए अर्को बस कति बजे आउँछ त? या त तिम्पोन 1:30 बजे? ल साथी हो, अर्को बस 1:30 मात्र आउँछ अरे। भर्खरै चालकसँग भएको फोन संवाद सुनाए। भर्खर 12:30 हुँदैछ, कसैले पर्खन्छ अझै 1 घण्टा। हेमजी कड्किए। ट्याक्सीमा जाउँ, हेमन्तले थपे। ट्याक्सीमा जाने सहमति भयो। एउटा ट्याक्सीले 5 जना मात्र बोक्छ। हामी थियौँ 6 जना। अब 4 जना खोज्न सकिएमा 2टा ट्याक्सीमा जान सस्तो पर्थ्यो। मैले लङ हेयर, हङकङका एक राजनीतिक व्यक्तित्व जस्तो देखिने करिब 40 नागेको जगटेलाई ट्याक्सी सेयर गर्ने प्रस्ताव राखे। उसले आफ्नो सेनामेनासँग कुरा राखेपछि कुरा पक्का भयो। अब ताइमोर चाइ रोडमा ट्याक्सी कुद्न थाल्छ। पर समुद्रमा द्वीपपुञ्ज देख्दा मन रोमाञ्चित भएर आउँछ। पाक्थाम चुङको ढाडलाई नाग्दै ट्याक्सी दायाँ मोडिएर साइकुङ मानई रोडतर्फ बढ्छ। यस रोडले हामीलाई हाई आइल्यान्ड पोखरी पुर्याउँछ। पोखरी अगाडिको चोकबाट ट्याक्सी साइकुङ साइवान रोडतर्फ लाग्छ। बाटामा पुरुष तथा महिला धावक देखा पर्छन्। ट्याक्सीबाट उत्रन साथ राजुले स्टपबाज दबाउँछन्। साथी हो, अब हाम्रो यात्रा सुरु हो। म घोषणा गर्छु। जवानहरू पिचको एक कुनाबाट अगाडि बढ्छन्। तिमीहरू कहाँबाट आएको हो? ट्याक्सीसँग सँगै आएकी यस्तै 30-32 खाएकी चिनिया महिलाले सोधिन्। हामी नेपालबाट आएका हौँ, तर अहिलेलाई हामी हङकङमा बासिन्दा हौँ। मैले भने, ओहो, त्यही भएर डाँडाकाँडा हिँड्न मन परेको हो तिमीहरूलाई? हो त, हामी त्यहाँको हरियाली डाँडाकाँडा हिँड्दा नेपाल पुगेका हुन्छौँ। मैले भने, नेपालबारे तिनको सुझबुझले मेरो हृदयलाई प्रफुल्ल तुल्याउँदछ। बाटो लामो छ, हामी लाग्छौँ है। यसो भन्दै त्यो समूहलाई छोडी हामी अगाडि बढ्छौँ। तेर्सो नागबेली गोरेटो केही बेर हिँडेपछि जलखण्ड देखा पर्छ। सानी हो, यो हाई आइल्यान्ड पोखरी हो। मैले भने, अरे हो र? मैले त यसलाई समुद्र ठानिरहेको। सामाङले भ्रम पोखे। पहिले यो समुद्र नै थियो। त्यो परको टापु वास्तवमा हाई आइल्यान्ड हो। त्यसैले दुई छेउमा बाँध उठाएर पहिला समुद्रको नुनिलो पानी पम्प गरेर फालियो र त्यसपछि छेउछाउको डाँडाकाँडाबाट बग्ने नदीको पानी त्यस खाल्डोमा फर्काएर पिउने पानी जम्मा गरियो। मैले एकै सासमा भनेर थपेँ, 70 को दशकमा खानेपानीको अभावलाई पुरा गर्न यो जलाशय बनाइएको हो। आहा, क्या मिठो हावा! कुङलिङ्ग परेर उरालो लागेको बाटोमा हिँड्दै गर्दा मैले भने, मलाई यस्तो हावा साह्रै मनपर्छ। राजुले भावुकतापूर्वक बोले, हावाको मन्द स्पर्शले हामीलाई आनन्द, एउटा दुर्लभ अनुभूति दिइरहेको छ। मानव जीवनमा बाँचिने नगण्य प्रतिशत सुखभित्र यो क्षीण पनि पर्दछ। हामी हिँडेको अक्करे भिरको ठिक मुनि एउटा जेड आकारको निलो कम हरियो रङ बढी भएको जलकुण्ड देखा पर्छ। हेर्दा कुनै रिसोर्टको मनमोहक स्विमिङ पुल जस्तो लाग्छ। होसमा पुगिएछ, अघि चाहिँ बतास चलेको छैन। एउटा जलहीन गल्छी कटेको सिमेन्टको खुड्किलो उक्लेर शिरमा पुग्छौँ। चिउ तुङ आउ पास हो यो। यस पासलाई क्रस गर्दै साइवान गाउँ जाने ओह्रालो बाटो गोरेटोतर्फ लाग्छौँ। तलदेखिको यस गाउँ समुद्री तटले हाम्रो मन छुन्छ। आइतबार हो, पदयात्रीको मेला छ। बाटोमा ओह्रालोको अन्त्य हुन्छ। बाटो तिर्सिन्छ। एउटा खोलाको भुरा माछा सहित देखा पर्छ। किनारमा फोहोर मैला पनि थुप्रिएका छन्। होइन, यस्तो एक्लाएको खोलामा यस्तो मैला कचेरा कहाँबाट आयो? हेमन्तले शून्यतालाई तोड्छन्। बर्खामा समुद्री ज्वारले ल्याएको म उसलाई जवाब दिन्छु। साइवानको बस्ती पुग्छौँ। पहाडको फेदमा साना कदका पक्की घरहरू खडा गरेर समुद्र हेर्दै बसेको र यो सानो गाउँ अरू बेला सुनसान हुने यो ठाउँ विकेन्ड र पब्लिक होलिडेमा आज जस्तै निकै भिड हुन्छ। त्यस्तै बेला मौसमी क्याफे तथा रेस्टुरेन्ट खुब चल्ने गर्दछ। दायाँपट्टि सबैभन्दा पल्लो छेउ स्थित क्याफे युरोपेली पदयात्रीद्वारा भरिभराउ छ। त्यही क्याफेको आडमा हाम्रा पाइला समुद्र किनारतर्फ बढ्छन्। साइवानको अर्थ हो पश्चिमी घाटी। हङकङमा यस्ता घाटी अनगिन्ती छन्। यही इलाकामा साइवान, हाम, तिन वान, ताइवान, तुङ वान नामका 4 वटा खाडी ताइलोङ वान खाडी अन्तर्गत समेटिएका छन्। त्यसो त हङकङका अगणित समुद्रिक बीच मध्ये जम्मा 41 वटालाई मनोरञ्जन तथा सांस्कृतिक सेवा विभागले व्यवस्थापन गरेको छ। अन्य कतिपय बीचहरू निजीकरण गरिएका छन्। करिब 3 किमी चौडा मुख भएको ताइलोङ वान खाडी भन्ने हङकङकै एउटा सुन्दरम इलाका मध्येमा पर्दछ। यहाँको प्राकृतिक भूबनोट तथा समुद्री तटले जो कसैलाई मन्त्रमुग्ध तुल्याउँदछ। सिप राइडिङ खेलाडीको लागि त हो यो ठाउँ स्वर्ग तुल्य नै छ भन्दा हुन्छ। ओहो, कस्तो पौडी खेलौँ लाग्यो, दिपेनले उत्तेजित स्वरमा भने।
यहाँ पौडी खेल्न खतरा छ, अघि बाटो वार्निङ साइन देखेनौ, राजुले सम्झाए। साइकुङका धेरै जसो समुद्र किनारमा पौडी खेल्न मनाही छ। यसको एउटा मूल कारण हो सरकारी स्तरबाट यसको व्यवस्थापन भएको छैन। फलस्वरूप सार्क नेट र लाइफगार्ड यी किनारमा छैनन्। कसैले पौडी खेल्न परेमा आफ्नै रिस्कमा खेल्ने हो। यहाँ समुद्री जङ्घार ज्यादै उच्च भएका कारण व्यक्तिगत रूपमा पौडी खेल्न समेत खतरा छ। यहाँको समुद्री छाल पनि त्यति बलवान छ। ससाना जहाज यता आउँछन्, डराउँछन्। छालाको कुटाइले धुल्याउन नसकेको एउटा पत्थरिलो ढिम्कीले साइवान बीचलाई दुई भागमा बाँडेको छ, जसलाई नागेर पल्लो किनारमा पुग्छौँ। यहाँको बलौटामा विविध आकारमा रङ्गी बिरङ्गी चिल्ला रोड देखा पर्छन्। यी चिल्ला चट्टान खोलाले यहाँ थुपारेको रहेछ। तर खोइ खोला होइन, एउटा मनोहर जलकुण्ड हाम्रो अगाडि भएको देख्छु। हामी टेकेको बालुवा तथा रोडा त यस जलकुण्डको बाँध पो रहेछ। भेल आएको बेला यही बाँध माथिबाट समुद्रमा जाँदो रहेछ। यो खोला साइवान किनार छोड्दै हामी उकालो लाग्छौँ। 3 जना गोरेनी ठिटीले हामीलाई उछिन्छन्। दुधे बालक सहित सपरिवार हिँड्ने पदयात्री पनि देखिन्छन्। प्रशान्त महासागरको एउटा अंश, दक्षिण चीन सागरको एउटा अंश, ताइलोङवान महातरङ्गयुक्त घाटीद्वारा उत्पादित छालहरूको एउटा भयावह आवाज एकहोरो हाम्रो कानमा गुन्जिरहेछ। एकातिर हाम्रो मन छालको भयावह आवाजद्वारा आतंकित छ भने अर्कोतिर पहराको डिलमा खनिएको साँगुरो गोरेटो हिडाइले जिउभरि काँडा उमारिदिएको छ। कतै चिप्लिएर लड्यो भने लास समेत भेट्न गाह्रो हुने खालको स्थल छ। विश्व प्रसिद्ध लेखिका भर्जिनिया वुल्फले नदीमा हाम फालेर आत्महत्या गर्नु अघि आफ्नो ओभरकोटको गोजीभरि ढुङ्गा हालेकी थिइन्, राम्ररी डुबेर मर्न पाइयोस् भनेर। 3 हप्ता पश्चात मात्र उनको लास नदी किनारमा परेको थियो। उनले उसबेला यस्तो ठाउँमा पाएकी भए कति असल हुन्थ्यो। अक्करे भिरको रोमाञ्चकारी साहस सकस पश्चात इनाम स्वरूप हाम्रो सामु एउटा मनोहर समुद्र किनार देखा पर्छ। यस किनारको नाम हो तिनवान, यानि नुनिलो भूमियुक्त किनार। चीनको प्राकृतिक सुन्दरता बखानातीत लाग्छ, विशेष गरी एकाम्य शैलीमा लयबद्ध उठबस र समुद्री हालका रजत कल्कीले जो कोहीलाई मन्त्रमुक्त तुल्याउने क्षमता राख्दछ। समुद्र र आकाश ठ्याप्पै जोडिएको क्षितिज देख्दा लाग्छ हामी समुद्र होइन, पृथ्वी किनारमा छौँ। हङकङ महानगरीको रङ्गीन र भट्किलो हुलियाभित्र यस्तो सभ्यताले नछोएको कुमारी भूगोल लुकेर बसेको हुन सक्छ भने कुरा सोच्नु सामान्य ज्ञानभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ। समयलाई चटक्क बिर्सिएर बसेका यस स्थललाई यस मानेमा हङकङको ब्याक गार्डन भनिएको रहेछ, जहाँ हङकङका पूर्व गभर्नर म्याकले होस स्वयं हेलिकप्टरमा चढेर पौडी खेल्न जानेछन्। हामी हिँडेको गोरेटो हाम तिनवान किनारको बालुवामा पुगेपछि एकाएक हराउँछ। अल्मलिँदै हिँड्छौँ। परदेखि नै हाम 3 बस्ती निकै भिडभाड छ। हामीलाई पनि त्यता जान मन लाग्छ, तर समय सीमा र बाटो नमिल्नाले यता जाने विकल्पलाई हामी रोज्दैनौँ। यस वर्षको मदन पुरस्कार प्राप्त पल्पसा क्याफे बढ्नुभयो क्रान्तिजी, हेमले सोधे। पढे त मैले भने। आजको हिडाइले पल्पसा क्याफेको झलझल याद आयो मलाई त, उपन्यासको कथालाई सम्झाए उनले। हो त, गोबरको त्यो समुद्र किनार, नेपालका उकाली ओह्राली वनज्याङ र बस्तीहरू मैले थपे, त्यति हो। यहाँ साई सेना र जनसेना छैन, उनले सेवाको अभावलाई औलाए। त्यही भएर निष्फिक्री हिँड्न सकिएको छ होइन त, मैले सकारात्मक टिप्पणी गरेँ। उपन्यासको कहानीसँग मेल खाने थुप्रै मान्छेसँग अस्ति नेपाल जाँदा मेरो भेट भयो। हेमले समानान्तर कहानी भन्दै गए। बलौटे मैदान घाँसे मैदान झै समतल हुने गर्दैन। हावाको निरन्तर फुकाइले बालुवाको मैदानमा एकनासे लघु ढिस्काना ढिस्कानी उठाउने गरेको देखिन्छ। मरुभूमिलाई सुन्दर तुल्याउने बुट्टाहरू हुन् भन्दा हुन्छ। यी स्यान्ड ड्युनलाई यहाँ पनि यस्तै ढिस्काना ढिस्कानी छन्, जसलाई भत्काउँदै हाम्रा पाइलाहरू अघि बढिरहेछन्। बालुवामा हिँड्न निकै असजिलो भइरहेछ। जे होस्, सीमाहीन समुद्र एकातिर अविचल पहाड, अर्कोतिर त्यही पहाडी भेदको बालुवा टेक्दै उँभोतिर लागिरहेछौँ। यहाँ बालुवा कसरी आइपुग्यो? समुद्र त निकै टाढा छ। दिपेनले अनाडी स्वरले निकाले। ब्रदर, यो चाहिँ पुरानो समुद्र किनार हो। करिब ईसापूर्व 5-6 वर्ष अघि एकपटक समुद्र किनार बढेर यहाँसम्म आइपुगेको थियो। त्यस बेला थुप्रिएका बालुवा हुन्। यिनै थोरै इतिहास बताए। फुल्ने तथा नफुल्ने
अनेकानेक घाँस बुट्यान तथा झाडी जसभित्र नुनिलो समुद्री हावाबाट रमाउने किनारिया वनस्पति समेत पर्दछन्। अघिदेखि बाटाभरि देखिएकै हुन्। नदीले थुपारेको मैदानी भूभाग, उम्रिएका वनस्पति, छिपछिपे जलकुण्ड तथा कुलेसा क्रमशः पार गर्दै ताई लोङ बस्तीतर्फ हामी छिर्छौँ। इतिहासमा सम्झाउने एक तले घरहरूकै माझबाट छिरेको गल्लीलाई पछ्याउँछौँ। एकाध घरका बलेसी खाजा खाने बटुवाले भरिएका छन्। मौसमी क्याफेमा नअल्झी हामी क्रमशः अगाडि बढ्छौँ। यस बस्तीको इतिहास करिब 300 वर्ष पुरानो छ। 17औं शताब्दीका चीनको उत्तरी प्रदेशबाट आएका हाक्का भनिने कृषक समुदायले यो बस्ती बसाएको हो। त्यसो त साइकुङ प्रायद्वीपमा सर्वप्रथम खोरिया खाडेरी बस्ती बसाउने समुदाय नै यिनी हाक्का हुन्। सन् 1960 मा प्रकाशित भौगोलिक शब्दकोश अनुसार 60 को दशकताका साइकुङ इलाकामा जम्मा 66 वटा गाउँ अस्तित्वमा थिए, जसमा जम्मा 52 वटा गाउँ र हाक्का समुदायले ओगटेका थिए। बाँकी 10 गाउँ क्यान्टोलीहरू र 4 गाउँमा दुवै समुदायका मिश्रित थिए। स्मरण रहोस् 60 को दशकमा सिङ्गो साइकुङको जनसङ्ख्या 3000 को हाराहारी थियो र प्रत्येक गाउँमा औसत 45 जना मानिस बस्दथे। एउटा सानो जमाना थियो जुन बेला हालका यी झाडीग्रस्त बेवारिसे निवासहरूबाट एकै हेराइमा यस भ्याली वरिपरि भव्य दृश्य निहाल्न सकिन्थ्यो। साँच्चै त्यो समय ताइलोङ गाउँ निकै उन्नतशील थियो। सार्कपिकको काखसम्म खेतका गराहरू फैलिएका थिए। डाँडाकाँडामा गाईबस्तु चर्थे। हामतिन वान माछा मार्ने ढुङ्गा चल्थे। खेतीपातीबाट प्रशस्त अन्न तथा सागपात उत्पादन हुन्थ्यो। यस गाउँले पुगीसरी भएर चामल निर्यात गर्ने हैसियत राख्दथे। उसो त हङकङमा खेतीपाती धान खेतीको इतिहास 1000 वर्षभन्दा लामो छ। सन् 1688 को स्थानीय भौगोलिक शब्दकोश, सन् 1898 को कोलहाट रिपोर्टमा धानलाई न्यू टेरिटोरिजको मूल बालीको रूपमा सकारिएको छ। दोस्रो विश्वयुद्धको अन्त्य पूर्वसम्म हङकङ कृषिजन्य भूभाग कति पनि मासिएको थिएन। रोपारसम्म जलाम्य देखिन्थ्यो। ती भूभागहरू हिलाम्य हुन्थे। गराहरू हङकङ 3 किसिमका रोपाइयोग्य भूमि थिए। स्वच्छ जल सिँचाइ हुने तथा नुनिलो जलयुक्त तटीय जमिन र पाखे जमिन। धेरैजसो किसान स्वच्छ जल सिँचाइ हुने जग्गाप्रति आकर्षित थिए। 2 बाली खेती हुनु आकर्षणको मूल कारण थियो। तटीय तथा पाखे जमिनमा 1 वाली धान मात्र पाक्दथ्यो। सन् 50 र 60 को दशक पश्चात हङकङका किनारहरू खेतीपातीमा पहिला भई सक्रिय रहेनन्। विदेशबाट आयातित सस्तो चामलको बाढीले स्थानीय कृषि कर्मलाई मुनाफा रहित तुल्याइदियो। फेरि त्यसै बेलादेखि हङकङ औद्योगिक युगको नयाँ चरममा प्रवेश गर्यो। अब गाउँले किसानहरू रोजगारीका लागि सहर पस्न बाध्य हुन थाले। हैसियत हुनेहरू रोजीरोटीको लागि विदेशतिर लागे। सन् 70 र 80 को दशकतिर उपनिवेशी सरकारले न्यू टेरिटोरिजमा सहरीकरणको नयाँ परियोजना लागू गर्यो। फलतः नयाँ सहर बसाउने क्रममा बचेका कृषियोग्य जमिन पनि सहरी संरचनाद्वारा ढाकिए। जीविकोपार्जनको लागि ताइलोङ जस्ता आफ्नो पुर्ख्यौली थलो त्याग्दै गाउँलेहरू सहर पस्न थालेपछि त्यागिएको बस्तीमा पुनः जङ्गल उम्रन थाल्यो। हङकङमा ताइलोङ जस्ता यस्ता कैयौँ गाउँ छन् जसमा घरहरू आफूभित्र लहरा मार्न, रुख हुर्काउन अभिशप्त छन्। खेतबारी जङ्गलमा रूपान्तरण भएको दशौँ भइसकेको छ। अहिले यस्ता व्यस्त गाउँमा आफ्नो पुर्ख्यौली थलो छोड्न नसकेर बसेका एकाध मानिसहरू मात्र भेटिन्छन्, जसको जीवन गुजारा मूलतः सहरबाट आफन्तले पठाएको पैसाको आधारमा चलेको छ। यसका अलावा हामी जस्ता मौसमी पदयात्री तथा पर्यटक पनि चीनको एउटा आय स्रोत रहिआएको छ। दुईटा यामनको पहाड बीच रहेको ताइलोङ उपत्यका चिर्दै ताइलोङ आउ पास तर्फ उक्लन थाल्छौँ। एकोहोरो उकालो छ। सामहाङ हेम र राजुको स्टामिना राम्रै रहेछ। हेमन्त, दिपेन र म अलि कमसल परेछौँ। साँच्चै हामी 3 जनाको हविगत देख्दा त यस्तो लाग्छ हामी हाइकर होइनौँ, माओवादीको श्रम शिविरका कैदी हौँ जो माओवादी जनसभामा पुग्न हिँडिरहेका छौँ, सकि नसके। ल हेर, सामाङ त उकालीमा पनि दौडन थाले। चुरोट खैनी प्याट्टे खाँदैनन्। जाँड पानी पनि विचार गरेर मात्र खान्छन्। शारीरिक व्यायाममा पनि उत्तिकै ध्यान पुर्याउँछन्। त्यही भएर त्यही तेजका साथ दौडन सकेका हुन् त सामाङ। राजु र हेमजी पनि रौसिएर दौडन थाले। हाम्रो भने ताल जिउका दिउ छ। अझ मलाई त राजुले अघिदेखि कमान्डर इन चिफ भनेर सम्बोधन गर्दै थिए, तर उही कमान्डर अहिले बुढो गोरुजै अन्तिममा परेको छु।
ताइलोङ उपत्यका आइपुगिएछ। दिपेनले एकछिन बस्ने आग्रह गर्दा सबैले स्वीकार्छन्। अनगिन्ती पदयात्री आवत जावत गर्ने तथा थकाइ मार्ने क्रममा छन्। थकाइ मारेपछि हामी साइकुङ प्रायद्वीपको सुदूरपूर्वी किनारलाई यस उचाइबाट फर्की हेर्दै थप पश्चिम लाग्छौँ। बाटो तेर्सो छ। हिँड्दा हिँड्दै एउटा ठुलै भन्ज्याङ काटिएछ। उत्तर क्षितिजमा जलांश प्रकट हुन्छ। लङ हार्बर चेककेङ हाउको पूर्वी पाखुरा रहेछ। बाटो ओह्रालिन थाल्छ। राजु र दिपेन ओह्रालोमा हुर्किएर कुद्न थाल्छन्। म अघि उकालोमा कुद्न सकिनँ, तर यो ओह्रालोमा कुद्दैछु। हामी हङ हार्बरको देब्रे पाखुरामा पुग्छौँ। हार्बर शान्त देखिन्छ। बाटामा समुद्रतर्फ बगेको एउटा खोला भेट्छौँ। खोलामाथि तेर्सिएको केही मिटर लामो पुल तर्छौँ। नदी छेउछाउको जमिन समतल छ। हङकङको कृषि युगमा धान फल्दथे, यहाँ अहिले चाहिँ झाडी फलेछन्। हाक्का हाम्रो पछिल्लोतिरबाट गोरु कराएको आवाज आउँछ। अचानक हाम्रो अगाडि खण्डहरुमा परिणत प्राचीन बस्ती देखा पर्छ। दुई ढुङ्गा इँटा तथा टाइलको सम्मिश्रणमा उभिएका यी घरहरू कुनै सधैँ छैनन्। ह्वाङह्वाङती छन्। घरका भित्ताहरू चर्किएर भत्किएका, बारुद पट्किएर भत्किएको, विद्रुप बस्ती जस्तो भुइँचालोले ध्वस्त पारेको एउटा कुरूप गाउँ जस्तो रहस्यमय ढङ्गले त्यागिएको पानी जहाज मेर्सेडेस जस्तो एवं कालचक्रले उठ्न बाध्य पारेको भए उजाड बस्तीलाई देख्दा यो मन त्यसै चटपन्नको शिखरमा पुग्न खोज्छ। घरभित्र बालबच्चा होइन, रुख बिरुवा हुर्किएका छन्। कुनै कोठामा कृषि औजारहरू भर्खरै प्रयोग गरेर छोडे झैँ सजिएका छन्। पहाडी फेद, सागर किनार, नदी सुसाउने यस खोजमा कुनै बेला एउटा छुट्टै सभ्यता मौलाएको थियो भने कुनै मौन सिफारिस यस खण्डहरूले गरेको देखिन्छ। 60को दशकमा नै यो गाउँ कृषि कर्ममा सक्रिय थियो। रोपाई मासमा गाउँ वरपरका समतल जमिन जलाम्मै हुन्थे। यत्रतत्र धानका बिट लगाएका भेटिन्थ्यो। एउटा रागो नारेर एकातिर बाउसे हलो जोतिरहेको हुन्थ्यो भने अर्कोतिर धानको गाभा हिलोमा गाड्दै महिलाहरू मैझारो बनाइरहेका हुन्थे। कसैले घुँडासम्म आउने गम्बुट लगाएका भेटिन्थे। सबैको शिरमा चोयाको काँडा खाले टोपी अनिवार्य जस्तै हुन्थ्यो। मसाङघाट प्रतीत यस शून्य गाउँको एउटा घरमा एक अधवैँसे पुरुष देखा पर्छन्। कोल्ड ड्रिङ्क पसलमा साउजी रहेछन्। हामी सफ्ट ड्रिङ्क किनिदिँदा उनको अनुहार निकै उज्यालो देखियो। मलाई त जोमसोमबाट मुक्तिनाथ गएको याद आयो। राजुले भने दुवैपट्टि भिर, बीचमा खोलाबाट गधा घोडा खच्चडको कण्ठ घन्टी बजेको आवाज आउँथ्यो। फरक यति हो, यहाँ घन्टीको ठाउँ समुद्रको छलले लिएको छ। बाटामा प्रशस्तै चिनियाहरू भेटिँदैछन्। एक दम्पति निकै फर्साइला रहेछन्। नेपालबारी उत्तिकै जानिफकार पनि। सामाङ दिपेन र मेरो भलाखुसारी चल्छ। उनीहरूसँग हिमालको काखसम्म ट्रेकिङ गर्न धेरैचोटि नेपाल गएका रहेछन्। करिब 4 बजेतिर हामी पाकथाम रोडमा पुग्छौँ। साथीहरू हो, आजको हाम्रो यात्रा समाप्त भएको घोषणा गर्दछु भगेरे छाती फुल्लाउँदै मैले भने। हङकङको व्यस्त एवं तनावयुक्त जीवनबाट लघु क्षण नै भए पनि निभित्र लिई प्रकृतिलाई समीपबाट दुरुस्त निहाल्न पाउनु एउटा अहोभाग्यपूर्ण घडी नै थियो आजको। हामी निशब्द साइकुङ टाउन जाने बस चढ्छौँ। हर्ष र रोमाञ्चताले सीमा नागेपछि भावनालाई शब्दमा पोख्न सकिन्न रहेछ। भावातीत अनुभूति शब्दातीत हुँदाको अवस्था हुनुपर्दछ। यो सायद आँखाको भाकामा हर्ष साटासाट गर्दै हामी केही क्षणपछि साइकुङ टाउनमा उत्रन्छौँ। आज म तपाईहरूलाई भाग 4 को अन्तिमसम्म वाचन गरेर सुनाइसकेको छु। यसरी नै भाग 5 सुन्नको लागि अर्को हप्ता आउने नै छु। हजुरहरूले हौवा अनलाइन टिभीलाई अत्याधिक धेरै माया गरिदिनु होला, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र मेरो कमी कमजोरीहरूलाई प्रतिक्रिया दिन नभुल्नु होला, सुझाव दिनु होला, सल्लाह दिनु होला र प्रतिक्रियाको आशामा छु। हस्त शुभरात्रि।